हामीले ट्राफिक लाइट भन्ने बित्तिकै एक विकसित देशको कल्पना गरिहाल्छौँ। हुन पनि हो, जुन देशमा विकासले परिपूर्ण हुँदै जान्छ त्यो देशमा ट्राफिक प्रहरी बाटो बाटोमा भेटिँदै जान्छन्। निकै व्यवस्थित हुन्छन् रोड पनि, हेर्दाखेरि विभिन्न अचम्मका कुराहरू देख्न पाइन्छ। यसो हुनुको कारण रोडमा क्यामेरा फिट ट्राफिक लाइट नै हो। अब हामीमा एउटा प्रश्न के आउँछ भने, के नेपालमा पनि यस्तै विकास भइदिए, के नेपालमा पनि यो कुरा सम्भव छ? साँच्चिकै अब त्यो इच्छा भने नेपालले धेरै समय कुर्नु पर्दैन। राजधानीको 8 चोकमा जेटको पहिलो सातादेखि नै ट्राफिक लाइट सञ्चालनमा आउने भएका छन्। सिंहदरबार, पद्मोदय मोड, कालीमाती, पुरानो बानेश्वर, टिनकुने, बाग बजार, मित्र पार्क, गौशाला चोकमा अत्याधुनिक ट्राफिक लाइट जडान अन्तिम चरणमा पुगेको विभागले जनाएको छ। प्रिजियल कन्स्ट्रक्सनका अनुसार अहिले 8 स्थानमा ट्राफिक लाइट जडान अन्तिम चरणमा पुगेको छ। सडक विभाग अन्तर्गत सडक सुरक्षा तथा ट्राफिक शाखाका प्रमुख दीप बराही जेटको पहिलो पटकदेखि नै यो 8 स्थानमा ट्राफिक लाइट सञ्चालनमा ल्याउने बताएका छन्। 8 स्थानमा ट्राफिक लाइट जडान अन्तिम चरणमा पुगेको छ भने आगामी जेटको पहिलो सातादेखि सञ्चालनमा ल्याउने छ। जडान गर्न लागि ट्राफिक लाइट नेपाली प्रविधिमा आधारित भएको बताइएको छ। ट्राफिक बत्ती वायरलेस र रिमोट कन्ट्रोल प्रणालीमा आधारित हुनेछ। त्यसको कन्ट्रोल महानगरीय प्रहरी महाशाखाको कन्ट्रोल रुमबाट मोनिटरिङ गरिने व्यवस्थापन मिलाइएको छ। सब कन्स्ट्रा यार्सा टेक्नोलोजीका सञ्चालक रामचन्द्र खड्काले 8 स्थानमा ट्राफिक लाइट जडान सम्पन्न भएको दावी गरेका छन्। 8 चोकमा ट्राफिक लाइट जडान गरिसकेका छौँ, अहिले परीक्षण गरिरहेका छौँ। उनले भने, सम्भवतः जेटको 1 काठमाडौँको 8 स्थानमा 12 ट्राफिक लाइट सञ्चालनमा ल्याउनेछौँ। हामीले यो समाचार न्युज 24 बाट साभार गरेका हौँ।